आज म तपाईहरुलाई एकदमै मिठो एकदमै सजिलो तरिकाले घरमै कोदोको पुवा कसरी बनाउने म तपाईहरुलाई सिकाउने छु। भिडियोलाई स्किप नगर्नुहोला, भिडियोलाई सक्दो शेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईहरुले यो रेसिपी बनाएर मलाई कमेन्ट गर्नुहोला र एकदमै मिठो एकदमै स्वादिष्ट कोदो एकदम अर्ग्यानिक कोदोको रेसिपी र कोदोको पुवा कसरी बनाउने पक्कै पनि आउनुस् है। सबैभन्दा पहिले मैले भाँडो यसरी लगे, भाँडोमा मैले आवश्यकता अनुसार यसरी मैले कोदोको पिठो राखिसकेपछि पानी राखेँ। सुरुमा पानी राखिसकेपछि मैले आवश्यकता अनुसार तपाईको पिठो कति छ अनि कति पानी राख्दा ठिक हुन्छ एकैचोटी पानी नराख्नु होला। मैले जस्तो यसरी मैले थोरै पानी एकैचोटी पानी राखिन, थोरै पानी राखेँ अनि यसरी चलाउँछु, नभए डल्ला पर्छ। थोरै पानी राख्छु अनि मजाले यसरी कुनै चिजले मजाले यसरी फेर्दा हुन्छ। भइसकेपछि डल्ला पर्ने सम्भावना हुँदैन। त्यसपछि मैले अलि अन्तिममा यसरी पानी राखेँ, मजाले यसलाई फिट्छु अनि कतै क्लिन हुन्छ। भनेको मतलब एकदम धेरै पानी पनि राख्नु हुँदैन। आवश्यकता अनुसार तपाईसँग पिठो कति छ त्यो पिठोको केही मात्रा पानी राखेर यसरी मजाले चलायो भने अब यसलाई फिट्यो भने यसले कुनै चिजले तपाईसँग जे हुन्छ त्यो इम्प्रोभाइज यसरी मजाले चलायौँ भने एकदम के हुन्छ डल्ला पनि पर्दैन क्या, एकदम ठिक हुन्छ। भनेको मतलब एकदम पानीमा यसरी हुन्छ। मैले एड गरेँ, अब भाँडो बसालेँ ग्यासमा, त्यसपछि घिउ राखेँ। घिउ राख्दा एकदमै बेटर हुन्छ। घिउ राखिसकेपछि मैले तयार पारेको कोदो यसरी राखिसकेपछि यो ताईमा यसरी पेनमा मैले राखेँ कोदो तयारी गरेको, पिठोको तयारी गरेको। त्यसपछि तुरुन्तै चलाउनु हुँदैन किनभने फुट्छ र डल्ला पर्ने सम्भावना हुन्छ। थोरै एकछिन मजाले अब बिस्तारै यसलाई हल्का पाकिसकेपछि 1 मिनेट पछि यसरी चलाउँदा मुनि लाग्दैन र डल्ला पर्ने सम्भावना पनि हुँदैन। एकदमै स्वादिष्ट हुन्छ, मजाले पाक्छ। अब यति भइसकेपछि मैले बिस्तारै चलाउँदै गएँ। यसरी चलाउनु पर्छ। मैले चलाएको जस्तो चलाउनु होला तपाईहरुले, नभए मैले जस्तो बनाउन अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि थोरै डल्ला परेको जस्तो पनि हुन्छ। अलि थोरै यसरी बिस्तारै हामीले चलाउँदै गयौँ भने मैले यसरी चलाउँछु, तपाईहरुलाई देखाउँछु। एकदमै अब यसको बिस्तारै पाक्दैछ। केही बेर कम्तीमा पनि तपाईहरुले 10 मिनेटसम्म हामीले ग्यासलाई अलिकति कम राखेर, मिडियम राखेर, थोरै कम राखेर, नभए डढ्ने सम्भावना हुन्छ। यसरी डढ्छ अनि डल्ला पर्ने सम्भावना हुन्छ। मैले एकदम ग्यास मिडियम राखेको छु। अब यो बिस्तारै पाक्दैछ। यसो डल्ला परेको जस्तो देखियो तपाईहरुले हेर्दाखेरि, यो होइन। किनभने हामीले पहिला घिउ राखेर थोरै मैले अलि बेर 1 मिनेटसम्म पकाएको थिएँ सुरुमा, त्यो भएर अब यो बिस्तारै पछि एकदमै पुवा के एकदम यति स्वादिष्ट हुन्छ, कुरै नगरौँ। फेरि अब त्यसपछि मैले आवश्यकता अनुसार चिनी राखेँ। तपाईहरुलाई राख्नै पर्छ भन्ने पनि छैन। तपाईहरुलाई अलिकति मिठो खान मन लाग्यो भने चिनी राख्नु होला, नभए नराख्दा पनि हुन्छ। त्यतिकै स्वादिष्ट पनि हुन्छ। यो त कोदो त एकदमै अर्ग्यानिक हो, गाउँमा पहाडमा हुने हुन्छ, प्राय पहाडतिरै हुने चिज हो। त्यसैले मैले चिनी राखिसकेपछि थोरै बेर चलाउँछु म। यसलाई चलाउँदा एकदमै बेस्ट हुन्छ। किनभने अब चिनी सबै डल्ला परेको जस्तो भएको थियो तपाईहरुले हेर्दाखेरि, यो एकदम डल्ला पर्ने त्यस्तो होइन। एकदम पकाउँदा कम्तीमा पनि मैले 9 देखि 10 मिनेटसम्म पकाएँ। तपाईहरुले अब तपाईकोले अब यसरी कति मिनेटसम्म पकाउन सकिन्छ तपाईहरुमा भर पर्छ। मैले 10 मिनेटसम्म पकाउँदाखेरि एकदमै बेस्ट हुन्छ। चिनी राखिसकेपछि मैले 2-3 मिनेटमै यसरी चलाउँछु। चलाइसकेपछि अब यसलाई छोप्नु पनि पर्छ। छोपेर कम्तीमा 5 मिनेटसम्म यसरी राख्यो भने एकदम मैले राखेँ यसरी 5 मिनेटसम्म राखेँ। त्यसपछि मैले झिकिसकेपछि अब एकदम देख्नुको तपाईहरुले एकदम खामखु जस्तो नै
लागिसक्यो क्या त्यही भएर एकदमै बेस्ट कुनै चिज पनि चाहिँदैन कोदो हामीसँग कोदो चाहियो अनि पाइहाल्छ किन्नलाई गाउँबाट मगाउनलाई प्रायः पाउँछ नै अनि कोदो भएदेखि हामीसँग अरू केही पनि पर्दैन यसलाई पकाउने आइडिया मात्रै चाहियो अब मैले फाइनली तयारी गरिसकेपछि मैले प्लेटमा राखेँ तपाईँले देख्नुभयो एकदमै बेस्ट भयो एकदम खाउँ जस्तो लाग्यो कोदाको रोटी खाएको त मैले देखेको पनि थिएँ र पुवा एकदमै इमेजिङ हुन्छ जहाँसम्म लाग्छ मैले पकाएँ धेरैचोटि अनि त्यसपछि मैले यसमा साग राखेँ साग बनाएको थिएँ थोरै अचार पनि बनाएको थिएँ अब यसमा यो साग अचार एकदमै बेस्ट हुन्छ अथवा खानलाई यति स्वादिष्ट हुन्छ कुरै नगरौँ त्यसैले तपाईँहरूले पनि पक्कै पनि यो बनाएर मलाई कमेन्ट गर्नुहोला तपाईँहरूलाई एकदमै सजिलो तरिकाले मैले सिकाएको छु अन्तिममा मैले यसलाई टेस्ट गरेँ देख्नुभयो तपाईँहरूले मैले फाइनली बनाइसकेको चिज अब एकदमै खाउँ जस्तो लागेको थियो मैले अनि टेस्ट गरिसकेपछि अब तपाईँहरूलाई मैले टेस्ट बनाएर टेस्ट गरेको भिडियो पनि देखाएको छु तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला र एकदमै भिडियोलाई सेयर गर्नुहोला र सबैले भन्नुहोला कोदोको पिठोबाट पनि पुवा बनाउन सकिन्छ भनेर थ्याङ्क यू वाचिङ फर भिडियो